प्रहरीको विषयमा सत्तारूढ एमालेद्वारा गृहमन्त्री लामिछानेको बचाउ। राजनैतिक प्रतिशोध साध्न नेपाली कांग्रेसले राजीनामा मागेको टिप्पणी। नेपालमा निजी सवारी साधनसहितका विलासिताका सामानको प्रयोग बढ्दै गएको तथ्याङ्क सार्वजनिक। बदलिदो जीवनशैली र क्रय शक्तिमा वृद्धि मुख्य कारण। परराष्ट्र मन्त्री श्रेष्ठ उत्तरी छिमेकी चीनको भ्रमणमा जानुहुँदै कुनै सम्झौताको तयारी नभएको परराष्ट्र मन्त्रालयको भनाई। भारतमा आम निर्वाचन नजिकै जाँदा लद्दाख क्षेत्रमा आदिवासी अधिकार र पर्यावरणको मुद्दा उठाएर आन्दोलन चर्किँदै। चर्चित अभियन्ताको अनसनप्रति केन्द्र सरकारको बेवास्ता। र आयरल्यान्डसँग हुने 1 दिवसीय र T20 सिरिज खेल्ने नेपाली टिमको घोषणा। दुवै सिरिजमा विनोद भण्डारीलाई कप्तानको जिम्मेवारी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा। सहकारीको रकम हिनामिनाको विषयलाई लिएर गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिनको माग भइरहेका बेला सत्तारूढ एमाले त्यसको प्रतिवाद गर्दै गृहमन्त्रीको बचाउ गरेको छ। लामिछाने विरुद्ध कुनै पनि निकायमा उजुरी नपरेको भन्दै एमाले राजनीतिक प्रतिशोधका आधारमा प्रतिपक्षी नेपाली कांग्रेसले राजीनामा मागेको टिप्पणी समेत गरेको छ। एमालेको सचिवालय बैठकका निर्णय सार्वजनिक गर्ने क्रममा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले तत्कालीन स्वास्थ्य मन्त्री मोहन बस्नेतको प्रसङ्ग उठाउँदै गृहमन्त्री लामिछानेको बचाउ गर्नुभएको हो। लामिछाने विरुद्ध कुनै पनि निकायमा उजुरी नपरेको दाबी गर्दै ग्यावालीले भन्नुभयो, अर्को एकजना मन्त्रीलाई चाहिँ अख्तियारले बयानका लागि बोलाएको थियो टेरामक्स प्रविधिको खरिद कार्यमा भएको अनियमितताको सवालमा, र बयान दिन बोलाइसकेपछि उहाँले चाहिँ न्यूनतम नैतिकताको पनि कुनै विषय नउठाइकन त्यसप्रति ध्यानै नदिइकन झण्डा हल्लाएर, झण्डा छोपेर पनि होइन, झण्डा हल्लाएर चाहिँ अख्तियारमा बयान दिन जानुभएको अवस्था थियो। अहिले गृहमन्त्रीको बारेमा त्यो लेभलको कतै उजुरी मुद्दा औपचारिक रूपमा दायर भएको स्थिति छैन। यस्ता केसहरूमा हेर्ने नियामक निकायले उहाँलाई चाहिँ बयानको लागि बोलाएको या ती नियामक निकायमा औपचारिक रूपमा मुद्दा दायर भएको अवस्था पनि छैन। गृहमन्त्रीको राजीनामा मागेर कांग्रेसले दैध्य भूमिका देखाएको एमालेको भनाइ छ। उपमहासचिव ग्यावालीले लामिछानेलाई प्रधानमन्त्री बन्न प्रस्ताव गरेको कांग्रेसले गृहमन्त्री भएपछि भने प्रश्न उठाएको टिप्पणी गर्नुभयो। नेपाली कांग्रेसले जे गरिरहेको छ यस मामलामा उहाँहरूको एकदम द्वैध भूमिका देखिएको छ। एकातिर उहाँहरू 80 सम्म जति बेला चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाली कांग्रेससँगको सहकार्य तोड्ने निर्णय गर्नुभयो, त्यसपछि प्रधानमन्त्रीको अफर गर्दै नेपाली कांग्रेस आफै पुगेको थियो। प्रधानमन्त्रीको निम्ति आफैले प्रस्तावित गरेको मान्छे गृहमन्त्रीको निम्ति अयोग्य हुन्छ भन्ने तर्क त्यो राजनीतिक प्रतिशोधको तर्क बाहेक अरू केही पनि हुन सक्दैन। यसैबीच उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सहकारीको समस्या समाधानका लागि सरकारले काम गरिरहेको दाबी गर्नुभएको छ। सहकारी पीडितसँग सरकारले वार्ता गरेर उनीहरूको रकम फिर्ताका लागि पहल गर्ने सहमति गरेको लामिछानेको भनाइ छ। चितवनमा आज सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले भन्नुभयो, यसलाई समाधान गर्नेतर्फ सरकार लागेको छ। वार्ता सम्पन्न भएको छ। सडकमा हुनुहुन्थ्यो, सडकबाट एउटा सहमति भएर अब सम्पूर्ण देशैभरिको सहकारीको समस्या समाधान गर्नको निमित्त सरकारले जुन वार्ता टोली गएको थियो त्यो वार्ता सफल भएर अहिले उहाँहरूले आन्दोलन स्थगित गरेर काम गर्ने तवरमा हामी गएका छौँ। सरकारले सम्पूर्ण जसोजसको बचत भएको छ उहाँहरूको फिर्ता गर्नको निमित्त जो मानिसहरू भागेका छन्, अपचलन गरेका छन्, उनीहरूको सम्पत्ति खोजेर त्यसलाई के कसरी हुन्छ उपलब्ध गराउने र उनीहरूलाई जहाँ भए पनि ल्याउने लगायतका कामहरूमा एउटा तपाईँहरूले हेर्नुभयो विभिन्न बुदाहरूमा सहमति भएको छ। त्यसको कार्यान्वयनका लागि सरकार अगाडि बढ्छ। सहकारी ठगीमा संलग्न जोसोकालाई कारबाही गर्न आफूहरू प्रतिबद्ध भएको गृहमन्त्री लामिछानेले बताउनुभयो। सहकारी ठगीको आरोप लागेका जीवी राईको सन्दर्भमा सोधिएको प्रश्नमा उहाँले कसैलाई जोगाउने पक्षमा नरहेको बताउनुभयो। रिजल्ट अवश्य पनि आउँछ, चिन्ता नगर्नु होला। अब फुल प्लेजमा तपाईँ हेर्नुहोस् न, हामीले 2 हप्ताको बीचमा गरेका कामहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। जुन स्पिडमा, जुन तदारुकताका साथ हामी काम गरिरहेका छौँ। सामान्य प्रधानमन्त्रीज्यूको स्ट्रिक्ट निर्देशन छ कि कहीँ कतै कसैलाई कानूनले जे भन्छ त्यही गर्ने, निर्दोष नफसोस्, दोषी नउम्कियोस् भन्ने स्पष्ट निर्देशन छ। र हाम्रो स्पिड त सबैलाई थाहा छँदैछ। मलाई तपाईँहरूले चिन्दै आउनुभएको, देख्दै आउनुभएको। त्यसकारणले हामीलाई कसैलाई फसाउनु छैन, कसैलाई बचाउनु छैन। सो बाँकी प्रक्रियाको कुरा हो। प्रक्रियामा केही जटिलता अवश्य पनि छन्। ती जटिलताहरूलाई चिर्दै हामी रिजल्ट दिन्छौँ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। केन्द्रीय तथ्याङ्क कार्यालयले केही दिन अघि सार्वजनिक गरेको एक तथ्याङ्क अनुसार नेपालमा विलासिताका साधनको प्रयोग बढ्दै गएको पाइएको छ। उदाहरणका लागि निजी सवारी साधनको पहुँच, घरमा प्रयोग हुने विद्युतीय उपकरण लगायतलाई लिन सकिन्छ। त्यसमध्ये निजी सवारी साधनको प्रयोग 10 वर्षको अवधिमा व्यापक रूपमा बढेको सम्बद्ध अधिकारीहरूले बताएका छन्। बदलिदो जीवनशैली र क्रय शक्तिमा वृद्धि लगायत कारणले निजी सवारी साधनको संख्या बढेको छ।
नेपालमा कायम भएको कुल जनसङ्ख्या मध्ये 2,04,990 परिवारको पहुँचमा निजी सवारी साधन, कार, जीप र भ्यान पुगेको छ। अघिल्लो जनगणनाको तुलनामा थप 1,19,855 परिवारमा निजी सवारी साधन प्रयोग भइरहेको हो। यो संख्या 2068 को जनगणनामा 85,135 मात्र थियो। तुलनात्मक रूपमा हेर्ने हो भने पनि कुल जनसङ्ख्याको 3.1%मा निजी सवारी साधनको सुविधा पुगेको छ, जुन अघिल्लो जनगणनामा जम्मा 1.6%मा सीमित भएको थियो। गणनामा पाइएको तथ्याङ्कले साधन स्रोतमा उल्लेख्य पहुँच पुगेको देखिएको छ। नेपालको जनसङ्ख्या अनुपातमा सामान्य देखिए पनि प्रतिशतमा भने उच्च भएको जानकारहरू बताउँछन्। तथ्याङ्क कार्यालयका निर्देशक ढुण्डी लामिछानेले भने यसले के देखाउँछ भने परिवारमा चाहिँ यातायात साधनहरू चाहिँ जोड्ने प्रयोग गर्ने क्रम चाहिँ बढेको नै देखिन्छ, एकदमै उच्च तहमा पुगेको देखिन्छ। दुईटा जनगणनालाई कम्पेयर गरेर हेर्दाखेरि चाहिँ जनसङ्ख्या अनुपातमा यो अहिले सुस्त गति पनि होइन, अब एकदमै मन्द पनि होइन, यो मध्यम वर्गको हिसाबले अगाडि बढेको देखिन्छ। पर्सेन्टेज पोइन्टको हिसाबले हेर्ने हो भने चाहिँ ठुलो संख्या छ, एब्सोल्युट फिगरमा पनि हेर्यो भने ठुलै संख्या हो। त्यसले गर्दा यसलाई चाहिँ साधन स्रोतमा चाहिँ पहुँच चाहिँ राम्रोसँग बढेको भन्ने अनुमान गर्न सकिन्छ। यसमा चाहिँ फेरिएको जीवनशैली र क्रयशक्ति बढ्दै जाँदा भौतिक विलासिताका सामानको उपभोगमा वृद्धि भएको हो। सरकारी तथ्याङ्क अनुसार हाल नेपालमा 2.3% परिवारले दैनिक जीवनमा मोटरसाइकल र स्कुटरको प्रयोग गर्ने गरेका छन्, जुन 10 वर्षको अन्तरालमा 17.5%ले वृद्धि भएको तथ्याङ्क कार्यालयले समेत पुष्टि गरिसकेको छ। यात्राका लागि प्रयोग हुने निजी साधनको प्रयोग बढ्नुमा सार्वजनिक सवारीको अवस्था समेत जिम्मेवार देखिएको कतिपयको बुझाइ छ। यातायातको सुविधा उपयुक्त नहुँदा सवारी साधनको संख्या बढेको त्रिभुवन विश्वविद्यालय समाजशास्त्र विभागका उपप्राध्यापक प्रेम चलाउने बताउँछन्। ट्रान्सपोर्टेसनको जो फेसिलिटीको जो अहिलेको चाहिँ हाम्रो स्थिति छ, त्यसले चाहिँ नि व्यक्तिहरूलाई चाहिँ त्यो निजी साधन प्रयोग गर्नु बाध्यतामा चाहिँ धकेलिराखेको भन्ने मलाई लाग्छ। अब यसो कुरा गर्दाखेरि चाहिँ यो चाहिँ एक किसिमको पब्लिक पोलिसीको बाइ प्रोडक्टको रूपमा मैले बुझिरहेको छु। यसलाई चाहिँ राज्यको पोलिसी कस्तो छ, यी यावत कुराहरूले पनि चाहिँ निजी भेहिकल बढेको कुराहरूलाई चाहिँ पुश गरिरहेछ भन्ने मेरो हेराइ चाहिँ त्यस्तो छ। नेपाली समाज विलासितामा रमाउँदै गएको उदाहरण विद्युतीय उपकरणको प्रयोगलाई समेत लिन सकिन्छ। अघिल्लो पटकको गणनामा स्मार्टफोन प्रयोगकर्ताको संख्या जाँचिएको थिएन। पछिल्लो गणनाबाट भने स्मार्टफोन प्रयोग गर्ने परिवारको संख्या 48,62,685 पुगेको छ। अर्को रोचक प्रसङ्ग पनि पछिल्लो तथ्याङ्कमा उल्लेख गरिएको छ। 2068 सालमा कुल जनसङ्ख्याको 7.3%ले प्रयोग गर्ने ल्यान्डलाइन टेलिफोन सेवा अहिले 4.5%मा झरेको छ, जुन झन्डै 1 लाखले कम हो। यसो हुनुमा प्रविधिमा भएको विकाससँगै यसको उपयोगप्रति आम मानिसको रोजाइलाई प्रमुख कारक मानिएको छ। नेपालमा विलासिताका अन्य सामान पनि उच्च मात्रामा प्रयोग भइरहेको छ। गणना अनुसार 23.7% पहुँचमा रेफ्रिजरेटर, 4.2% घर परिवारको पहुँचमा वासिङ मेसिन त कम्तीमा 1% पहुँचमा एयर कन्डिसन एसी पुगेको छ। यो तथ्याङ्क 66,60,041 परिवारबाट सङ्कलन गरिएको सम्बद्ध अधिकारीहरूले बताएका छन्। सरकारले विलासी सामानको आयातमा समेत समय समयमा रोक लगाउँदै आएको छ। मुलुकको मुद्रा सञ्चितलाई ध्यान दिएर सरकारले त्यस्तो नीति लिए पनि यसको प्रयोगका लागि दीर्घकालीन योजना र नीति बनाउनु पर्ने संकेत गणनाको तथ्याङ्कले दिएको छ। तथ्याङ्क कार्यालयका निर्देशक लामिछाने भन्छन्, यस्ता खालका विलासिताका साधनहरूको उत्पादनमा चाहिँ अब राज्यले पनि केही गर्यो भने अथवा त्यसलाई केही तरिकाले कन्ट्रोल गर्नुपर्छ कि भन्ने संकेत चाहिँ यसले गरेको छ। यसले जुन हिसाबले बढेको छ त्यो हिसाबलाई नियन्त्रण गर्नको लागि अथवा व्यवस्थापन गर्नको लागि राज्यले केही न केही चाहिँ उपाय गर्नुपर्छ। हामीले चाहिँ अहिलेसम्म चाहिँ साधन र स्रोतमा ट्याक्स लागेको कारणले अलिकति राजस्व सङ्कलन गर्छौँ, तर बाहिर जाने जुन पैसा छ हाम्रो त्यसलाई नियन्त्रण गर्नको लागि चाहिँ यो संख्या जुन जनगणनाले देखाएको संख्या छ त्यसलाई आधार मानेर एउटा पोलिसी बनाउन सकिने अवस्था देखिन्छ जस्तो लाग्छ। सरकारी तथ्याङ्क अनुसार कार, जीप र भ्यान तथा मोटरसाइकल प्रयोग गर्नेको संख्या बागमती प्रदेशमा उच्च छ, जहाँ कार जीप प्रयोग गर्ने 6.4% छन् भने 35.8%ले मोटरसाइकलको प्रयोग गर्ने गरेका छन्। तर भौगोलिक रूपमा सुगम मानिएको मधेसमा भने मोटरसाइकल प्रयोग गर्नेको संख्या 34.1 र साइकल प्रयोग गर्ने परिवारको संख्या 67.4% छ। यस्तै कर्णाली प्रदेशमा भने कार जीप प्रयोग गर्ने 0.8, मोटरसाइकल प्रयोग गर्ने 6.7 र साइकल प्रयोग गर्ने 1.8% छन्। निजी सवारी साधन बढ्नुमा देखासेकै प्रवृत्ति, विलासी जीवनशैलीको प्रभाव र सरकारी नीतिको अभाव देखिएको त्रिभुवन विश्वविद्यालयका समाजशास्त्र विभागका उपप्राध्यापक चलाउने बताउँछन्। एउटा विलासिताको कारण पनि हुन सक्छ। देखासेकीले पनि मान्छेले एउटाले आफ्नो छिमेकीले मोटरसाइकल किनेको देख्यो भने उसको अर्को छिमेकीले चाहिँ मोटरसाइकल किन्ला अथवा गाडी किन्ला, प्राइभेट कार किन्ला। तर सँगसँगै चाहिँ यो बढ्नुको पछाडिको कारण मेरो लागि म स्टेट पोलिसी चाहिँ
त्यहाँ चाहिँ जिम्मेवार देख्छु। किनभने हाम्रो राज्यको कुनै नीति छैन के एकजना व्यक्तिलाई चाहिँ कतिवटासम्म भेहिकल चाहिँ नि प्रयोग गर्न दिने त नि। अरू डेभलप कन्ट्री हेर्नुहुन्छ भने चाहिँ त्यहाँ एउटा भन्दा चाहिँ भेहिकल चाहिँ एकजना व्यक्तिलाई चाहिँ त्यो दिने हुँदैन नीति राज्यको जेनरली। पछिल्लो समय अत्यावश्यक जस्तै भइसकेको इन्टरनेट प्रयोगकर्ताको संख्या पनि बढेको छ। 10 वर्ष अघिको गणनामा 3.4% को पहुँचमा रहेको इन्टरनेट सेवा अहिले 37.8% मा पुगेको छ। टेलिभिजन प्रयोगकर्ताको संख्या 37.1 बाट 49.4% मा विस्तार हुँदा रेडियो प्रयोगकर्ताको संख्यामा 17.5% ले घटेको छ। 2068 मा 51.7% ले प्रयोग गर्नेमा 34.2% मात्र भएको छ। 2068 मा 51.7% ले प्रयोग गर्नेमा 2078 को जनगणना अनुसार 34.2% ले मात्र रेडियोको प्रयोग गर्ने गरेका छन्। यो रेडियो सेटबाट रेडियो सुन्नेको मात्र संख्या हो, तर अहिले रेडियो माध्यम पनि डिजिटल फर्म्याटमा जोडिएका छन्। रेडियो कान्तिपुरका लागि नवीन कोइराला। कान्तिपुर सविस्तार। उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ चीनको औपचारिक भ्रमणमा आज जाँदै हुनुहुन्छ। चिनिया कम्युनिस्ट पार्टीका राजनीतिक ब्युरो सदस्य तथा विदेश मन्त्री वाङ यीको निमन्त्रणमा परराष्ट्र मन्त्री श्रेष्ठ त्यसतर्फ जान लाग्नु भएको हो। सत्ता गठबन्धन परिवर्तन भएपछि परराष्ट्र मन्त्रालय सम्हालेका श्रेष्ठले नगर्ने कूटनीतिक भेटवार्ता एवं धार्मिक यात्रालाई अर्थपूर्ण रूपमा हेरिएको छ। परराष्ट्र मन्त्री श्रेष्ठ आज राति 11 बजे चीन प्रस्थान गर्ने तय भएको छ। परराष्ट्र मन्त्री श्रेष्ठले बेइजिङमा आगामी मङ्गलबार समकक्षी वाङसँग द्विपक्षीय कूटनीतिक एवं आर्थिक विषयमा छलफल गर्ने कार्यसूची रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। यद्यपि दीर्घकालीन रणनीतिक विषयमा भने यो पटक कुनै पनि सम्झौता नहुने परराष्ट्र स्रोतले जनाएको छ। बेइजिङमा समकक्षी वाङसँगको भेटवार्तापछि परराष्ट्र मन्त्री श्रेष्ठले चीनका अन्य विशिष्ट व्यक्तिहरूसँग पनि भेटवार्ता गर्ने तय भएको छ। उहाँले छोङछिङ, लासा र छेन्दुका चिनिया कम्युनिस्ट पार्टी CPC का प्रान्तीय सचिवहरूसँग भेटवार्ता गर्न लाग्नु भएको हो। कूटनीतिक तथा राजनीतिक भेटवार्तापछि परराष्ट्र मन्त्री श्रेष्ठले तिब्बतको मानसरोवर यात्रा समेत गर्नुहुने स्रोतको भनाइ छ। 9 दिने औपचारिक भ्रमणपछि श्रेष्ठ चैतको 19 गते स्वदेश फर्कनुहुनेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। एमाले इलाम क्षेत्र नम्बर 2 मा हुने प्रतिनिधि सभाको उपनिर्वाचनका लागि युवा नेता सुहाङ नेवाङलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। एमालेको सचिवालय बैठकले नेवाङलाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। सो क्षेत्रमा आगामी वैशाख 15 गते उपनिर्वाचन हुँदैछ। इलाम 2 बाट निर्वाचित सुभाष नेवाङको निधनपछि रिक्त स्थानका लागि चुनाव हुन लागेको हो। सुहाङलाई उम्मेद्वार बनाउने निर्णय गरेको उपमहासचिव प्रदीप गेवालीले जानकारी दिनुभयो। सुहाङ स्वर्गीय नेवाङका छोरा हुन्। एमालेको जिल्ला कमिटीले भने 6 जनाको नाम केन्द्रमा सिफारिस गरेको थियो। यसैबीच एमाले बझाङमा हुने प्रदेशसभाको उपनिर्वाचनका लागि दमन बहादुर भण्डारीलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। रङहरूको पर्व होली काठमाडौँ उपत्यका साथै पहाडी जिल्लामा आपसी सद्भाव, उत्साह र हर्षोल्लासका साथ आज मनाइएको छ। असत्यमाथि सत्यको विजयको प्रतीकका रूपमा होली पर्वलाई लिने गरिन्छ। परिवार तथा साथीभाइ भेला भएर अबिर दली खुसी साझासाट गर्ने समेत होली पर्वमा प्रचलन रहिआएको छ। काठमाडौँको बसन्तपुरमा एक साता अघि विधिपूर्वक चिर ठडाइएपछि होली पर्व सुरुवात भएको थियो। असत्यमाथि सत्यको विजयको प्रतीकका रूपमा ठडाइएको चिरलाई टुँडी खेलमा विसर्जन गर्ने चलन छ। तराईमा भने भोलि होली मनाइँदैछ। यसैबीच होली पर्वको अवसरमा शुभकामना दिँदै राष्ट्रपति रामचन्द्र पौडेलले होली पर्वले समाजमा विद्यमान विभिन्न प्रकारका विकृति, विसङ्गति एवं कुरीतिलाई निर्मूल गर्दै मौलिक संस्कृतिको संरक्षण र सम्वर्धन गर्न प्रेरणा प्रदान गरोस् भन्ने शुभकामना व्यक्त गर्नुभएको छ। होली पर्वको अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहालले सम्पूर्ण नेपालीमा नयाँ उत्साह, उमङ्ग र हौसलाका साथ सुशासन, सामाजिक न्याय, विकास र समृद्धिको लक्ष्य हासिल गर्न सम्पूर्ण नेपालीहरूमा प्रेरणा मिलोस् भन्ने विश्वास समेत व्यक्त गर्नुभएको छ। किरा फट्याङ्ग्राका कारण पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल आज 2 घण्टा बन्द भएको छ। बदलिँदो मौसमसँगै धावन मार्गमा किरा फट्याङ्ग्रा निस्किएपछि चराहरू आएका कारण केही समय उडान बन्द गर्नु परेको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलकी प्रवक्ता जसोदा सुवेदीले बताउनुभयो। प्रवक्ता सुवेदीका अनुसार आज बिहान 8 बजेदेखि 11:30 बजेसम्म उडान र अवतरण बन्द गरिएको थियो। 8 बजे अघि भने यतिका 2 र बुद्धको एउटा विमान पोखरामा अवतरण भएको थियो। विमानस्थल बन्द भएका कारण बुद्ध र यतिका एक-एकवटा विमान पुनः काठमाडौँ फर्किएका थिए। धावन मार्गमा रहेका किरा फट्याङ्ग्रा विमानस्थलको दमकलबाट पानी फ्याँकेर सफा गरिएको थियो। पोखरा विमानस्थलमा दैनिक 3000 देखि 4000 यात्रुहरू ओहोर दोहोर गर्छन् भने 125 सम्म उडान हुन्छ। 11:30 बजेपछि भने विमानस्थल सञ्चालनमा आएको छ।
खोटाङको हलेसी तुवाचुङ नगरपालिकाले किसानलाई भैँसी वितरण गरेको छ। आर्थिक वर्ष 2080-81 को बजेटबाट नगरका 50 किसानलाई 1 कोटाका दरले भैँसी वितरण गरिएको हो। दुधमा आत्मनिर्भर बनाउन भैँसी वितरण गरिएको हलेसी तुवाचुङ नगरपालिकाका प्रमुख विमला राईले बताउनुभयो। नगरपालिकाले 80% अनुदान दिएको छ। किसानले 20% बेहोर्नुपर्ने राईले बताउनुभयो। एउटा भैँसीको 1 लाख रुपियाँको मूल्य निर्धारण गरेर नगरपालिकाले 80,000 अनुदान दिएको राईले बताउनुभयो। नगरपालिकाले गत आर्थिक वर्ष 2079-80 को बजेटबाट पनि 44 किसानलाई भैँसी वितरण गरेको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सुनसरी मोरङ औद्योगिक क्षेत्रका उद्योगीले 10 महिना अगाडि उद्घाटन भएको विराटनगर भन्सारको आइसिपी सम्मको कार्गो रेलमार्ग प्रयोग गरेका छैनन्। इन्डियन रेलवे कस्टम यार्डको तुलनामा नेपाल रेलवे कस्टम यार्डबाट औद्योगिक कच्चा पदार्थ ढुवानी गर्दा लागत बढी पर्ने भन्दै उनीहरूले सो रेलमार्ग प्रयोग नगरेको बताएका छन्। औद्योगिक क्षेत्रका उद्योगी व्यवसायका अनुसार इन्डियन कस्टम यार्ड आइसिवाईबाट औद्योगिक कच्चा पदार्थ आयात गर्दा प्रति टनमा 64 रुपियाँदेखि 200 रुपियाँसम्म ढुवानी भाडा सस्तो पर्छ। भारतको बथनादेखि विराटनगर भन्सार आइसिपीसम्मको कार्गो रेलमार्गको गत जेठ 18 गते प्रधानमन्त्री पुष्पकमल दाहाल र भारतीय समकक्षी नरेन्द्र मोदीले संयुक्त रूपमा उद्घाटन गर्नुभएको थियो। नेपालतर्फको रेलवे यार्डमा कार्गो ह्यान्डलिङ चार्ज र ढुवानी दरमा भएको ठूलो अन्तरका कारण उद्योगी व्यवसायीले नेपालतर्फको यार्ड प्रयोग नगरी भारततर्फको रेलवे यार्ड प्रयोग गर्दै आएको उद्योग संगठन मोरङका वरिष्ठ उपाध्यक्ष नन्दकिशोर राठीले बताउनुभयो। नेपाल र स्पेनबीच लगानी प्रवर्धनमा जोड दिने विषयमा छलफल भएको छ। भ्यालेन्सिया चेम्बर अफ कमर्सका अध्यक्ष जोसे बेसेन्ट मोराटा एक्स्ट्राक्स र स्पेन्सका लागि नेपाली राजदूत शर्मिला पराजुली ढकालबीच लगानी प्रवर्धन, पूर्वाधार, सूचना प्रविधि, हरित नवीकरण ऊर्जा, उत्पादन र पर्यटन अभ्यास लगायतका क्षेत्रमा सम्भावित सहकारीबारे छलफल भएको मैड्रिड स्थित नेपाली दूतावासले जनाएको छ। राजदूत ढकालले अध्यक्ष एक्स्ट्राक्सलाई नेपालमा हुन गइरहेको तेस्रो लगानी सम्मेलनमा सहभागिता जनाउन निम्तो पनि दिनुभयो। नेपालमा आगामी अप्रिल 28 र 29 लगानी सम्मेलन हुँदैछ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। आसन्न निर्वाचनको तयारीसँगै भारतको राजनीति गरमाएको अवस्थामा छ। अप्रिल 19बाट सुरु हुने आम निर्वाचन नजिकै जाँदा लद्दाखमा आदिवासी अधिकार र पर्यावरणको विषयलाई लिएर आन्दोलन भइरहेको छ। मार्च महिनामा लद्दाखका 30,000 बढी जनता आन्दोलनमा होमिएका थिए। सो संख्या लद्दाखको जनसङ्ख्याको 10% भन्दा बढी रहेको बताइन्छ। सरकारले कुनै पनि मागको सुनाइ नगरेको भन्दै अभियन्ता सोनम वाङचुक आमरण अनसनमा बसेका छन्। एक सामग्री। आदिवासी अधिकारको मुद्दा मुखरित गर्दै अनसनमा बसेका वाङचुकको अनसन भारतीय राजनीतिका लागि अहिले एउटा मसला बनेको छ। उनले माइक्रो ब्लगिङ साइट एक्समा भनेका छन्, लद्दाखको साथ विश्वासघात भएको छ। अहिलेको सरकारबाट 2वटा निर्वाचनमा लद्दाखको संवेदनशील पर्यावरण, यहाँको जनजाति संस्कृति र संरक्षण गर्ने वाचा गरिएको थियो र त्यही आधारमा निर्वाचित पनि भए। त्यसपछि 4 वर्ष अल्टाल गरेपछि सरकारले अहिले सिधै अस्वीकार गर्यो। टालमटोल के बाद साफ इन्कार कर दिया। अनसनको यति लामो समय बित्दा नरेन्द्र मोदीको सरकारले समस्या समाधानका लागि पहल नगरेको भन्दै आलोचना भइरहेको छ। भारतको केन्द्रीय सत्ताले सरकारको हुर्मत लिएको इलेक्टोरल बन्डको मामिलाबाट ध्यान अन्यत्र मोड्न र मदिरा घोटाला प्रकरणमा वित्तीय अपराधको आरोप लगाउँदै दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई पक्राउ तथा प्रतिपक्ष दल भारतीय कांग्रेसको खाता रोक्का गरेर चुनावी फाइदा लिन खोजेको आलोचकहरूको भनाइ छ। प्रकृतिको संरक्षण र लद्दाखको स्रोत साधनमा त्यहाँको जनताको हक सुरक्षित र लोकसभा तथा राष्ट्रिय सभामा लद्दाखको जनताको प्रतिनिधित्व गर्ने जस्ता महत्वपूर्ण मागलाई मोदी सरकारले व्यवस्था गरेको छ। त्यसो त भारतका मूलधारका मिडियाले वाङचुकको अनसनलाई खासै चासो दिएका छैनन्। रामोन म्यागसेसे पुरस्कृत वाङचुक अहिले लद्दाखका जनतासँगै आन्दोलनमा होमिएका छन् र हरेक दिन सरकारसँग आफ्ना मागहरू पूरा गर्न अनुरोध गरिरहेका भिडियोहरू सामाजिक सञ्जालमा भेटिन्छन्। उनी भारतीय संविधानको 6औं अनुसूची अन्तर्गत आदिवासीहरूको दर्जा पूर्ण राज्य, संसदमा लद्दाखको प्रतिनिधित्व र लद्दाखमा सुरक्षित रोजगारीको लागि लोकसेवा आयोगको स्थापना गर्न माग गरिरहेका छन्। 6औं अनुसूचीमा भारतको संविधानमा आदिवासीहरूको हक अधिकार सुनिश्चित गरिएको छ, जस अनुसार प्रजातन्त्रलाई बढावा दिन 6औं अनुसूची अनुसार ती क्षेत्रमा स्वायत्त जिल्ला काउन्सिल र स्वायत्त क्षेत्रीय काउन्सिल बनाउने अनुमति दिन्छ। यो निर्वाचित अंग हो जसले त्यहाँको प्रशासनले त्यहाँको नागरिकलाई जमिन, जंगल र प्राकृतिक स्रोतमा पूर्ण अधिकार दिन्छ। आदिवासी आफ्नो जमिन, जंगल, सामाजिक
सामाजिक संस्कृति र प्रथाका लागि आफ्नो कानून आफै बनाउन सक्छन्। सो प्रावधानले बाहिरको मानिसले त्यहाँको प्राकृतिक स्रोत साधनको दुरुपयोग गर्न पाउँदैनन्। सो कानून आसाम, मेघालय, त्रिपुरा र मिजोरमको आदिवासी बस्ने क्षेत्रमा मात्र कार्यान्वयनमा छ। लद्दाखमा जंगल नभए पनि जलवायु परिवर्तनको कारणले सो क्षेत्र अति संवेदनशील भएको वाङचुकले बताउँदै आएका छन्। त्यहाँको प्राकृतिक स्रोत साधनलाई उद्योगका लागि प्रयोग गर्न दिएमा खतरा हुने र प्राकृतिक प्रकोपको लागि आहारा बन्न सक्ने चेतावनी विज्ञहरूले दिँदै आएका छन्। लद्दाखको बहुसंख्यक जनता छैटौं अनुसूचीको परिभाषाभित्र पर्दछन्। नेशनल कमिसन फर शेड्युल ट्राइब अनुसार लेहमा 66.8%, कारगिलमा 83.49% र जान्स्करमा 99.16% आदिवासी बसोबास गर्छन्। अगस्त सन् 2019मा भारत सरकारले संविधानको धारा 370 खारेज गरेपछि एउटा पूर्ण राज्यको रूपमा रहेको जम्मू कश्मीरलाई दुई भागमा विभाजन गरियो, जसमा लद्दाख भिन्दै युनियन टेरिटोरी र जम्मू कश्मीरलाई अलग युनियन टेरिटोरी बनायो। यसको अर्थ जम्मू कश्मीर र लद्दाख दुई भिन्दा भिन्दै केन्द्र शासित प्रदेशमा खुम्चिए। 370 खारेज भएपछि लद्दाखका जनताले आफ्नो प्रजातान्त्रिक अधिकार समेत गुमाउन पुगेका छन्। विवादको एउटा मुद्दा त्यही हो, किनभने सन् 2019 अघि जम्मू कश्मीर पूर्ण राज्य हुँदा लद्दाखका नुब्रा, लेह, कारगिल र जान्स्कर क्षेत्रबाट 4 जना विधानसभा सदस्य हुने गर्थे। तर अहिले राज्य स्तरमा लद्दाखसँगै आफ्नो प्रतिनिधित्व चुन्ने कुनै अधिकार छैन। लोकसभाका लागि अधिकार छ, तर त्यहाँ पनि 1 जना मात्र प्रतिनिधित्व चुन्ने अधिकार छ। लद्दाखका आदिवासी समूहले स्थानीय तहमा उनीहरूलाई छैटौं अनुसूचीमा सूचीकृत गर्नुपर्ने माग उठाएका हुन्। 4 वर्ष अघि भारतीय जनता पार्टी भाजपा आफैले लद्दाखलाई छैटौं अनुसूचीमा राख्न लबिङ गरेको थियो। भाजपा सत्तामा भए पनि अहिले सो मुद्दाबाट आफै पन्छिएको आरोप लागिरहेको छ। सन् 2020 मा अटोनोमस हिल डिस्ट्रिक्ट काउन्सिलको निर्वाचनको बेला गृहमन्त्री अमित शाहले निर्वाचनको 15 दिनपछि यी मागहरू पूरा गर्ने बाचा गरेपछि आन्दोलन स्थगित भएको थियो। भाजपाले सो निर्वाचनमा 15 सिट जित्यो। त्यसपछि डिसेम्बर 2021 र नोभेम्बर 2022 मा प्रदर्शनहरू भएका थिए, तर सरकारले उनीहरूको माग पूरा नै गरेन। त्यसैले अभियन्ता वाङचुक अहिले अनसनमा बसेका हुन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका साथ सुनिता लोहनी। अब खेल प्रसङ्ग। आयरल्यान्ड वोल्फसँग हुने 1 दिवसीय र T20 सिरिजका लागि नेपाल ए टिमको घोषणा भएको छ। नेपाल क्रिकेट संज्ञाले दुवै सिरिजका लागि आज छुट्टा टिमको घोषणा गरेको हो। T20 र ओडिआई सिरिजको कप्तानी विनोद भण्डारीले सम्हालेछन्। यस्तै देव खनाल, आरिफ शेख, बासिर अहमद, कमल सिंह हेरी र विकास आग्रीले दुवै सिरिज खेल्नेछन्। यी बाहेक लोकेश बम, पवन सराफ, किरण ठकुन्ना, अर्जुन खर्ते, नारायण जोशी, राशिद खान, सागर ढकाल, विपिन खत्री र हेमन्त धामी T20 सिरिजका लागि छनौट भएका छन्। यस्तै अर्जुन कुमार, नरेन भट्ट, भीम सार्की, अर्जुन साउद, साहब आलम, रञ्जित कुमार, त्यसैगरी रुपेश सिंह, रिजन ढकाल र मौसम ढकालले आयरल्यान्डसँग ओडिआई सिरिज खेल्नेछन्। नेपाल एले चैत 15 देखि 27 गतेसम्म आयरल्यान्डसँग T20 म्याच खेल्दा चैत 21, 23 र 25 मा ओडिआई सिरिज खेल्नेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 9 बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।